guys, welcome back to our channel. It's me Ais Raksa and हजुर आई एम माइजु अर्पणा केसी अनि आइस तिमीलाई धेरै धेरै धन्यवाद। म आभारी छु तिमीले आफ्नो च्यानलमा मलाई बोलायो। म धेरै खुसी छु। एकदम खुसी छु त्यही हो। म पनि एकदम धन्यवाद भन्न चाहन्छु है माइजु मेरो च्यानलमा आइदिनु भयो। सो बाइ द टाइटल तपाईले थाहा पाइसक्नु भयो होला आज हामी के गर्दैछौँ। सो वी आर डुइङ विस्पर च्यालेन्ज हैन। अनि यो एयरफोन लगाएर हामी गर्नेछौँ र यो रुल्स चाहिँ म तपाईलाई एक्सप्लेन गरिदिन्छु है। सो गाइस यो च्यालेन्ज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मैले चाहिँ हेडफोन लाउँछु हैन। मैले चाहिँ हैन अब जसले लाउनु पर्ने हुन्छ। हामीले हेडफोन लाउँछौँ एन्ड सपोज मैले हेडफोन लगाइरहेको छु भने माइजूले मलाई 4वटा शब्दको सेन्टेन्स भन्नुहुन्छ हैन। सो एउटा शब्दलाई चाहिँ 5वटा जस्तै कि एउटा राम्रो भन्नुभएको छ अनि त्यो राम्रो शब्दलाई चाहिँ मैले अब 5 चोटिमा मिलाउनु पर्ने हुन्छ र त्यसरी नै 5 चोटिमा अनि लास्टमा चाहिँ एउटा सेन्टेन्स कम्प्लिट मैले भने भने चाहिँ मैले 1 पोइन्ट पाउनेछु है त। सो अब चाहिँ हामी च्यालेन्ज स्टार्ट गरौँ होला एन्ड फर्स्ट चाहिँ मै जान्छु अभियसली हैन। अब म जानु भएन हैन। ल ल आइस अनि आज ओके एउटा दोस्रो म मिले रोको कोकरो रोको गोको रोको गोकुल रोको फेरि रोको गोकुल रोको होइन के आएन मलाई त्यो नेक्स्ट थिए आज म गएको थिएँ मिलेन अझै ल फेरि 5 चोटि आज म लास्टमा थिएँ आज म लास्टमा थियो आज म एकचोटि फेरि लास्ट आज म रोको थिएँ आज म समथिङ थिएँ समथिङ थिएँ आएन मलाई आएन अब भनिदिनु त आज म रोको थिएँ म त गोकुल सो फर्स्ट पोइन्ट चाहिँ मेरो आएन भन्नु। सो 5 मा मेरो 5 चोटिमा मेरो एकचोटि गयो है। अब 4 चोटि बाँकी छ। अब फेरि पुरै 4 तिमीले नि गर्ने कि अब म गर्ने? पुरै 4 मैले गर्ने पुरै 4 तपाईले गर्ने। हस् अब म सोचेकै रहेछु। नेक्स्ट क्वेशन कस्तो फेरि कस्तो कसको कस्तो कटु कस्तो अलि ओट चलाउनु न ओट कस्तो कसमो भएन एउटा चान्स छ के तिमीले कस्तो कस्तो ल भए राम्रो राम्रो ए भयो राम्रो त बुझिहाल्छु क्या म राम्रो कपडा कपडा हो सकियो त भयो 4वटा भयो नि कस्तो राम्रो कपडा हो ए भगवान मिले है फाइनली गाइस 4 के अरे 5 वटामा एउटा मिल्यो एउटा मिलेन 3 चोटि बाँकी अब थर्ड प्रश्न है। ओके ल गो पसिना ए आको तिमीलाई ए भगवान त्यही रहेछ है त्यति हो। ओके त्यही नै हो। ओके 3वटामा 2टा मिल्यो अब 2टा बाँकी है। 2टा मागे अब भन यस्तो अलिक सोच्नु के यसो गाह्रो छ ओके निष्ठुरीको स्टुडियो फेरि अझ क्लियर निष्ठुरीको रिसुट्यो उतिर फर्केर भन्नु नि रिसुटेको नेक्स्ट शब्द आएन मलाई त्यो आएन है त नेक्स्ट शब्द माया पाउन कस्तो गाह्रो निष्ठुरीको माया पाउन कस्तो गाह्रो। अब चाहिँ के भन्छ
5वटामा 3टा मिलाए, एउटा मिलेन, अब एउटा बाँकी। ए भगवान, म त पुरै उसो भयो नारे। फेरि टाइट ल एकदम गाह्रो भयो। के सोच्ने? खुट्टा कुखुरा खुट्टा खुट्टा यो केटाले चिज चाहियो सुनिन् क्या हामीले। हँ? फेरि अर्को भन्छु है। अर्कोलाई ल अर्को चाहिँ बुझेँ फेरि मैले। हो र हो अर्को भन्छु। अर्को हो। बर्खा पहिला बर्खा महिला बर्खा पहिला बर्खा बर्खा परिका बर्खा मैखा बर्खा महिला भएन। अर्को नेक्स्ट शब्द मास मार्क्स मास मास पानी पार्टी पानी फेरि पानी पाकी पानी पानी पर्छ। पर्छ। ल सुरुको मिला। फेरि एकचोटि शब्द बनाउँदा फर्क। बर्खा मास पानी पर्छ। पानी पर्छ, महिना पानी पर्छ मिल्यो, अब कुन चाहिँ मिलेन? बर्खा मास पानी पर्छ। आहा बुझिनँ मैले हो र यो शब्द। ल के भन्नु अहिले? बर्खा मास पानी पर्छ। ए ओके। भनेपछि 5वटामा आयुषले 2टा गलत भयो। 2टा गलत भयो, 3टा चाहिँ मैले मिलाएँ है। अब मेरो के हुन्छ पनि थाहै छैन, म त डर पो लाग्यो त। र मैले थियो अब शब्द चाहिँ अलिक प्रहार अलिक कडा गर्नु पर्यो मैले पनि। मैले कस्तो सजिलो सोध्छु। अब म चाहिँ अब एयरफोन लाग्नलाई रेडी छु होइन। अनि अब लगाइहाल्छु, अनि अहिले अब मलाई कस्तो कस्तो कुराहरू सोध्छन्। जस 5वटा शब्दसम्म चाहिँ सोध्न पायो। हस् 5वटा शब्दसम्म चाहिँ किन अड्दैन है मेरो कानमा? मलाई चिनेन क्या? ल ल ठिक छ। All good. Okay. एकछिन ल भयो है त। पहिलो है पहिलो कालो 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 कपाल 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 कपी कमी कपाल कपडा होइन अब एकचोटि कपाल कपाल कालो कपाल घुम्रियो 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 बुझ्नुभयो। कालो कपाल घुम्रियो मनमा मनमा। ए यो त बुझ्नुभयो। ल यो ठिक छ। त्यो पहिलो कालो कपाल भनेपछि अनि घुम्रियो भन्दाखेरि यही कपाल याद आयो। मैले चाहिँ गीतको भन्न खोजेँ ठ्याक्कै बुझ्नु भएछ मैले। एउटामा म बास एउटामा पास होइन 5 पोइन्टमा 1 पोइन्ट। अब नेक्स्ट है त। अब चाहिँ गीत सकेछ फेरि। ओके सो नेक्स्ट न 5वटा शब्द सोध्छ है। 5वटा भरे हजुर भरे मकै भरे भरी होइन हिजो है भरे भरे बेलुका बेलुका साइकल तातो साइकल कालो साइकल भरे बेलुका कति छ बाँकी? 3 छ भइसक्यो। भन्नु त साइकल कालो कालो मात्रै भइरहेछ। साइकल साइकल बुझ्नु भएको साइकल अरे बुझिहाल्यो नि। भरे बेलुका साइकल घुमाइ ट्विस्ट भरे बेलुका साइकल बेच्नु बेच्ने
बेच्न बेच्न जाऊ जाम म्युजिक आइरहेछ आहा। र दुईटा मिलाउनु भयो अब बाँकी कतिवटा दुईटा अब तीनटा बाँकी छ अहिले हामी सुन्ने गर्दा भन्नु पनि हेर्नु सम्बन्ध सम्बन्ध सब्जी सम्बन्ध सम्झिनी होइन सम्बन्ध लास्ट दुई चाहिँ फेरि भन त सम्बन्ध सम्बन्ध कस्तो बुझ्दिनु भएको बिछोड पछिको बिछोड पछिको सम्बन्ध फेरि भन त बिछोड कस्तो बुझ्दिनु भएको सम्बन्ध बिछोड नहोस् हुने नहोस् सम्बन्ध बिछोड फेरि भन त नहोस् सम्बन्ध बिछोड भयो कति बाँकी छ? नहोस् पाँचवटी भयो है यो नहोस् अब एउटा लास्ट हो एउटा ल भन त फेरि हाम्रो सम्बन्ध बिछेको भयो सम्बन्ध बिछोड डट डट अब लास्टको एउटा ए हाम्रो सम्बन्ध बिछोड राम्रो हाम्रो अब बिचको के होला त सम्बन्ध बिछोड ड्यास हाम्रो ए सम्बन्ध बिछोड नहोस् हाम्रो तीनटा मिलाउनु भयो अब एउटा मिलाउनु भयो भने जित्नु भयो डाइरेक्ट ए त्यस्तो हो अब एउटा लास्ट हो ओके हजुर नेक्स्ट ए, गहिरो नरिवल गहिरो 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 नयन गहिरो छैन गहिरो सजिलो पाँचवटी भयो भयो अर्को अब अर्को सागर चिया सागर चाहना सागर साइट सागर थाक सागर सागर ओ सागर सागर समथिङ सागर हजुर सागर सागर पछि उयो पनि इन्फाइनाइटले के भन्छ नेपालीमा ए ल अपरम्पार हजुर अपरम्पार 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 ओ कस्तो बुझ्दै गयो मेरो त्यस्तो वर्ड त्यस्तो मजाले बोल्छु यस्तो भयो अपरम्पार हुन्छ सुन हुन्छ सुन हुन्छ सुजी हुन्छ हुन्छ छुन्न पाँचवटी भयो के भन्नुभयो सागर अपरम्पार होइन ड्यास सागर गहिरो सागर अपरम्पार हुन्छ भयो मिलेन मिलेन ल यो एउटा रङ भयो रङ भयो रङ भयो है रङ अब नेक्स्ट फेरि बिचबाट ल अब तिनवटा भन्नुभएको छ एउटा रङ भएको छ अब एउटा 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 क्वेसनले डिसाइड गर्छ है यो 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 गेम अब कसले जित्छ कसले हार्छ है एउटा अब फेरि क्वेसन फर्स्टबाट एउटा बाँकी हो अनि 5 वटा हुन्छ है तपाईँले यो राइड गर्नु निकाल्नु थियो अब यो राइड गर्नुभयो भने चाहिँ जित्नु भयो रङ गर्नुहुन्छ फेरि एक एकवटा क्वेसन सोध्नुहोस् ए त्यस्तो हो ए हस् भएर गएर हजुर नेक्स्ट है नेक्स्ट अर्को पढ्ने गेममा पनिर पनी पनी
परेली पानी एउटा र ए अर्को अर्को माड मास मा कुरा कुखुरा लुगा हुन्छ होइन कति भयो मा मिल्यो सेकेन्ड मिलेन अब लास्ट है कागज कहाँ खस्यो कागज के खान्छौ मिलेन है यो मिलेन मिलेन अब सबै भन्छु म एकचोटि हजुर परेली मा लुकाई मैले बुझिनँ बाबु यो बुझेन ल यसमा टाइ भयो गाइस के भयो अब शब्द के हो भन्छु परेलीमा ए लुकाई राख न कस्तो अप्ठ्यारो रहेछ कति सजिलो गाना ए परेली भनेको के भन्नु भयो कति दुईटा रङ भनेको टाइ भयो टाइम ब्रेकर टाइ ब्रेकर गाइस अब म लाउँछु तपाईँले अब एउटा सोध्नु पर्यो अब एउटा सोध्नु यदि मैले राइट गरेँ भने राइट गरेँ अब म तपाईँलाई सोध्छु होइन यदि रङ गरेँ भने रङ लु ओके सो है त लेट्स गो रेडी छ नि तिमी ल निष्ठुरी हिस्टोरी ए भगवान पहिले हिस्टोरी निष्ठुरी छु को छु को छु हो छु फिर निष्ठुरी हिस्टोरी छु नो छु नेपाली छु ए पाँचवटा टकै भयो हिस्टोरी छु म म सक्यो ए भगवान सक्यो सक्यो निष्ठुरी छु म। निष्ठुरी छु म वा हिस्टोरी छु म मिल्यो मिल्यो। मिल्यो ओके ल ल मैले जितेँ गाइस अब नेक्स्ट माइजूलाई सोध्छु म क्वेसन होइन भागो भागै गरे अनि अब माइजूले भन्नु भने राइट भन्नुभयो है नत्र भए मैले जित्नेवाला छु सो अब चाहिँ डेन्जर क्वेसन सोध्नुपर्ने अवस्था ल हजुर पनि बर्थडे पार्टी के अरे फेरि? चार पाँच अब लास्ट एउटा बाँकी बेलकुमा लास्ट एउटा बाँकी हो पृथ्वी अँ पृथ्वी अब फर्स्ट के लाउँछु म्युजिक है पृथ्वी ब्रह्मा पृथ्वी भयो नि पृथ्वी फेरि भन्नु ब्रह्मा भरममा ब्रह्मा तिनचोटि भयो हौ चार अब। भूकम्प ब्रह्मा भरममा ब्रह्मा फेरि भन्नु त सक्यो भइसक्यो पाँचचोटि भइसक्यो ए भगवान भइसक्यो ए हारे म छैन अझै भइसक्यो पृथ्वी ब्रह्मा हो को को अझ दुईटा भन्न पाइन्छ नि त पाँचवटा भन्न पाइन्छ पृथ्वी ब्रह्मा को हजुर अब को पछि शक्ति हो त्यो के भन्छ चक्र पार्टलाई के भन्छ ल ल नेक्स्ट चक्र हजुर चक्र तिनचोटि दुईचोटि चक्र छ चक्र छ चक्र फेरि भन्नु त छ एकचोटि भने तिनचोटि हो लास्ट हो अब चक्र भन्छ अब होइन होइन होइन
होइन के हो हारे म भन्नु उयो भन्नु पृथ्वी ब्रह्माण्ड चक्र होइन ल भन्नु पृथ्वी भ्रममा छ भयो आउट भयो के भयो हारे पृथ्वी ब्रह्माण्डको चक्र होइन भनेको ए भगवान पृथ्वी भ्रममा छ अरे मैले पृथ्वी ल ब्रह्माण्ड हारे ओहो, बल्ल तल यस्तो मुस्किल शब्द भेट्टाएँ मैले होइन लास्टमा चाहिँ ट्रिकी थियो नि लास्टमा त जित्नलाई नि ट्रिकी थियो पृथ्वी भ्रममा छ भने जस्तो लाग्यो। अनि मैले ब्रह्माण्डको चक्र भनेको छ अनि तपाईँले चक्र फेरि छको छ भयो है सो ल सो 6 राउन्डमा अब मैले 4 राउन्ड जितेँ माइजूले 3 राउन्ड जित्नु भयो यही बेला चाहिँ भान्जी आइसलाई ताली बजायो। सो गाइज आफ्टर लङ टाइम मैले माइजूसँग कम्पिट गर्दाखेरि मैले जितेको छु होइन अनबिटेबल अनडिफेन्डेड हुन्छ नि च्याम्पियन होइन अनडिफेन्डेबल च्याम्पियन हुनु सो आइ एम ग्ल्याड द्याट होइन मैले जितेँ माइजूले जित्नु सकेँ म पनि एकदम खुसी छु तिमीले जित्यो। हार जित त भइरहेछ होइन सो एउटा हजुरहरूको लागि एउटा अब भनौँ न इन्टरटेनमेन्ट कस्तो लाग्यो तपाईँहरूलाई यो च्यालेन्ज होइन कमेन्ट गरिदिनु होला एन्ड अरू के च्यालेन्ज नयाँ भिडियो के हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला होइन अब लकडाउनमा पनि त्यही के भिडियो बनाऊँ भनेर कहिलेकाहीँ हामीलाई पनि त्यस्तो हुन्छ नि त सो तपाईँहरू आइडियाजले केही नयाँ कन्टेन्ट नयाँ भिडियोहरू ल्याउन सक्छौँ होइन सो कमेन्ट गरिदिनु होला अनि हामी सबैजनाको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला लिङ्क इन डिस्क्रिप्सन होइन हाम्रो ब्लिस फ्यामको असमको च्यानल होइन प्रार्थनाको च्यानल नेपाली मोम्स रेसिपीको मेरो एन्ड हाम्रो क्रिस भाइले पनि खोलेको छ नयाँ च्यानल होइन सो डु एन्ड सब्सक्राइब यहीँ हुन्छ डिस्क्रिप्सनमा सबैजनाको लिङ्क सो यति भन्दै आजको भिडियो इन्ड गर्छु त्यो हुँदा अगाडि तपाईँले के भन्नुहुन्छ मैले अब म त त्यही भन्छु बाबु अब नयाँ भ्युअर्सहरू हुनुहुन्छ नि उहाँले लाइक कमेन्ट सेयर गरिदिन नबिर्सिनु होला अनि सानो क्रिस भाइको पनि नयाँ च्यानल आएको छ उहाँलाई पनि गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उहाँलाई पनि गरिदिनु होला हजुर उहाँ हो छोरा सो गाइज यति भन्दै आजको भिडियो इन्ड गर्छु थ्याङ्क यू सो मच फर वाचिङ उहाँले अलिक सो गाइज अब भिडियो इन्ड गर्छौँ हामी बाई बाई एन्ड लभ यु आस्ता ला विस्ता बेबी